अबको पालो कल्पना रेग्मीज्यूको। कल्पना रेग्मीज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। नमस्कार, म कल्पना रेग्मी भट्टराई, जन्मघर चन्द्रगढी, हाल गठाघर भक्तपुर। अब अस्ति मैले एउटा भिडियो अपलोड गरेको थिएँ। त्यसमा चाहिँ के थियो भनेदेखि वर्तमान अवस्था र प्रवृत्तिको बारेमा। आगो चाहिँ सही ठाउँमा बाल्यो भनेदेखि खाना पाक्छ। त्यही आगो चाहिँ दुरुपयोग भयो भनेदेखि घर जल्छ। जस्तै मोबाइल र ल्यापटपको कुरा गरौँ, यो छरिएर रहेका इष्टमित्र साथीभाइ सबैजनालाई चाहिँ यो मोबाइल ल्यापटपले एकीकृत गर्ने काम गरेको छ। जस्तै अहिले हामी जुमबाट नै क्लास चलाइराखेका छौँ। यतिजना भेला भएर एउटा जुम मार्फत क्लास चलाउनु भनेको आजको प्रवृत्ति हो। अनि इन्डक्सनकै कुरा गरौँ, इन्डक्सनमा खाना बनाइन्छ, कति सजिलो छ। स्विच अन गरौँ, खाना पाक्छ। र अब यो फ्रिजको कुरा गरौँ, फ्रिज चाहिँ पहिले औषधि राख्नको लागि बनाइएको थियो अरे। त्यसलाई अहिले हामीले खाना राख्नको लागि, फलफुल राख्नको लागि प्रयोग गर्छौँ। त्यो प्रयोग गर्दाखेरि के हुन्छ भनेदेखि खाना स्वास्थ्य त हुँदैन, खाना चाहिँ गनाउने हुँदैन, के भन्छ त्यसलाई। अब त्यहाँ खाना राखिन्छ, फलफुल राखिन्छ ताजा बनाउनको लागि, र त्यसमा के त्यो फ्रिजबाट एउटा ग्यास निस्किन्छ। त्यसले त्यो पौष्टिक तत्त्वको ह्रास गर्छ। फाइदा बेफाइदा दुइटै हुन्छ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद कल्पना भट्टराईज्यू। अब म अप्सरा नेपालज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। हामीले प्रकृतिलाई आफ्नो आँखाबाट होइन मनबाट हेर्नु पर्दछ। यस कार्यक्रमका प्रशिक्षकज्यू र सहभागी सबैमा म अप्सरा नेपालको तर्फबाट नमस्कार। मेरो जन्मस्थान भोजपुर, हाल इमाडोल ललितपुर। म पेसाले गृहिणी। मैले चाहिँ आफूलाई मनपर्ने विषयमा केही भन्नुभएको थियो। मलाई मनपर्ने अब विषय त धेरै छन्, अब कति हुन्छन् त्यस्तो। त्यो मध्ये पनि मैले एउटा विषय राखेको थिएँ, घुमघाम। आफूलाई अब घुम्न मनपर्ने भन्ने विषयमा। घुम्न कसलाई मन नपर्ला र, सबैलाई मनपर्छ। केटाकेटीदेखि युवा, बुढाबुढी, बुवा आमाहरूलाई पनि घुम्न मनपर्छ। केटाकेटीलाई ल आज घुम्न जाने है भन्नु भने ल जाउँ, जू जाने कि फन पार्क जाने कि कहाँ जाने, जाउँ, कति खुसी हुन्छन्। बुवा आमालाई ल आज कतै जाउँ भन्नु भने उहाँहरूले कहाँ मन्दिर जाने, जाउँ, ल जता भए पनि जाउँ, कतै जाउँ। हामीलाई त्यस्तै, मलाई पनि त्यस्तै घुम्न मनपर्छ। नेपाल त झन् एकदम प्रकृतिका मनोरम दृश्य भएको देश नेपाल। हिमाल, पहाड, तराई सबै कुराले सम्पन्न छ। विश्वको उच्च शिखर सगरमाथादेखि लिएर धेरै यस्ता ठाउँहरू छन् जो विश्वको एकदम पर्यटकीय स्थल धेरै छन् नेपालमा। बाह्य आन्तरिक पर्यटकहरू धेरै आउने ठाउँ नेपाल। त्यस्तै देश नेपालमा जन्मेर हुर्केको म, पहाडमा माथि। त्यही भएर घुम्न एकदम मनपर्छ। मिलेसम्म म परिवार आफन्तहरू सबैसँग घुम्ने गर्दछु। घुम्दा मन पनि आनन्द, अनि त्यो ठाउँको हावापानी, वातावरण, कहिलेकाहीँ गर्मी भएको बेलामा शीतल ठाउँ, अलि हिमाल जस्तो ठाउँहरूमा जाँदा कति आनन्द आउँछ। त्यस्तै अब घुम्न मनपर्ने, घुमौँ सबै। आफूलाई मनपर्ने स्थानहरूमा मिलेसम्म घुम्दै जाँदैछु पनि, मिलेसम्म गरेसम्म घुम्छु। यही भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद अप्सरा नेपालज्यू। उहाँले हाम्रो देशको पर्यटकीय क्षेत्र र प्राकृतिक सम्पदा अनि घुम्दा हुने आनन्दको बारेमा केही कुराहरू हामीलाई सेयर गरेर जानुभयो। अब प्रस्तुतिकै क्रममा म कमला घिमिरेज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, म कमला घिमिरे बराल। मेरो जन्मस्थान ताप्लेजुङ। बाल्यकाल चाहिँ मैले सुनसरीमा बिताएँ, अनि चन्द्रगढीलाई कर्मथलो बनाउँदै अहिले हाल आएर काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 बालुवाखानीमा बस्दै आएकी छु। आमा शब्द यति मिठो लाग्छ मलाई।
भनेर भनेको थिए होइन। आमा एउटा ममताकी खानी हुन्, आमा एउटा भण्डार, आमा एउटा ज्ञानकी भण्डार हुन्, आमा एउटा उपदेशकी संसार हुन्। आमाले नै गर्दा त आज हामी यो धरतीमा टेक्न पाएका छौँ, यो धरतीलाई हेर्न पाएका छौँ र विभिन्न विश्वलाई देखेका छौँ भन्दै मैले आमाप्रति मनन गरेकी थिएँ। र आमा भन्ने शब्द यति मिठो लाग्छ, आमा भन्ने शब्द यति महान छ। आमा भनेकी देवी हुन्, आमा भनेकी महान छिन् भन्दै 2-4 शब्द भनेकी थिए। आमाको छत्र छायामा बस्दाखेरि हामीलाई कुनै डर हुँदैन, कुनै आफूभन्दा ठुलो मान्छे भएपछि हामीलाई कतै डर हुँदैन। आमाको छत्र छाया पाइराख्नु भनेको हामी भाग्यमानी, अहिलेसम्म त भाग्यमानी नै छौँ। आमाका छत्र छायामै बसिरहेका छौँ, त्यो हामी भाग्यमानी छौँ। र आमाप्रतिको आमाले हामीलाई कति गर्नुहुन्छ। हामी कतै गयौँ भने पनि आमाले कता गइस् भनेर सोध्नुहुन्छ। अनि घर आएपछि पनि आमाले भन्नुहुन्छ खाजा खाइस् त, तगको काम के भयो त भन्ने यस्ता मिठा मिठा शब्दले हामीलाई आमाप्रतिको सधैँ नै श्रद्धा हामीले पाएका छौँ। र आमाप्रति हामीले सधैँ मनन गर्नु पर्दछ। वास्तवमा भन्ने हो भने आमा एउटा देवी हुन्। हामी पनि आमा नै हौँ। हामीले हामी त्यो ठाउँमा गएर हेर्दा पनि कति दुःख, हामीले बच्चाहरू हुर्काउन पनि कति दुःख गरे। त्यो भन्दा पनि बढी हाम्रा आमाहरूले त अझै काम गरेर हामीलाई कति दुःख गरेर हुर्काउनु भएको थियो। त्यो सम्झिँदा त अझै पनि आफूलाई मनमै भक्कानो छुटेर आउने शब्दहरू सम्झिँदाखेरि कति दुःख लागेर आउँछ। वास्तवमा आमा भन्या नै यो धरती हो। जति वास्तवमा भने यो पृथ्वी पनि एउटा आमा हो। हामी जति लडाई गरे जे गरे पनि वास्तवमा पृथ्वीले ऐया भनेको छैन, अहिले ऐया भन्न सक्दैन। त्यस्तै नै आमा भन्ने शब्द नै यति महान छ, यति महान लाग्छ मलाई। यो धरती, यो आमा भन्ने शब्द नै महान छ भन्दै 2-4 शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार। धन्यवाद कमला घिमिरेज्यू। वास्तवमा आमा शब्द सबैलाई प्यारो लाग्ने शब्द हो र आमाको बारेमा जतिसुकै वर्णन गरे पनि कहिल्यै हामीले सक्दैनौँ र शब्दमा वर्णन गर्नै नसकिने एउटा आमा साह्रै आदरणीय। अब हामी प्रस्तुति क्रममा रामकरण गुप्ताज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु। आजको यस प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका प्रशिक्षकज्यू, व्यवस्थापकज्यू, मूल्याङ्कनकर्ताज्यू लगायत अन्य उपस्थित साथीहरूमा म रामकरण गुप्ता भैरवाबाट हार्दिक नमस्कार। म आज यो प्रस्तुतमा मलाई अलिकति मनपर्ने टपिक भनेको यो समाज र तपाईँ हाम्रो जीवनसँग जोडिएको करप्सन, भ्रष्टाचारको बारेमा केही हजुरहरूलाई भन्छु। यसमा हजुरहरूले पछि मूल्याङ्कन गरिदिनु होला। धन्यवाद। एउटा भनाइ छ, थिङ्स एन्ड पर्सन क्यान चेन्ज बट लाइफ एन्ड टाइम डज नट स्टप भन्छ। चिजहरू परिवर्तन हुन्छ, व्यक्तिहरू परिवर्तन हुन सक्छन्, तर हाम्रो जीवन र समय कहिले पनि रुक्दैन। जसरी अहिले कोरोनाको कहरमा पनि हजुर हामी यो केही कुराहरू सिकिरहेका छौँ। जीवन चलि नै रहेछ। आफ्नो मान्छेले अहिले लकडाउन भएको बेलामा पनि आफ्नो जीवन के कसरी हुन्छ सञ्चालन गर्नतर्फ मान्छेहरू अग्रसर छन्। भ्रष्टाचार जुन चाहिँ अहिले हजुर हामीले एकदम यो देशलाई एकदमै खतम पारिरहेको छ। हजुर हामी एउटा एकदम नितान्त अक्सिजन जस्तो जीवन उपयोगीबाट पनि वञ्चित भइरहेछौँ। किन त कसरी भयो त भन्दाखेरि यो भ्रष्टाचारकै मुख्य कारण हो। यो भ्रष्टाचार कसरी उत्पत्ति भने जब समाजको विकास हुँदै गएपछि
मान्छेहरूको इच्छा चाहना पनि के भयो त बिस्तारै बिस्तारै बढ्दै गयो। बढ्दै गइसकेपछि के भन्छ उसको नियमित आम्दानी जुन थियो त्यो नियमित आम्दानीले उसलाई पूर्ति गर्न सकेन। नगरिसकेपछि ऊ के भन्दा इलिगल कामतर्फ लाग्यो। इलिगल कामतर्फ लाग्दाखेरि समाजमा यसले चाहिँ के गरे त त्यो मान्छे बिस्तारै बिस्तारै यसले असरहरू यस्तो गरे कि समाजमा विकृतिहरू विभिन्न प्रकारको ल्यायो। यो भ्रष्टाचार मुख्यतः समाजमा दुईटा कुरासँग सम्बन्धित हुन्छ, एउटा समाज र अर्को अर्थसँग सम्बन्धित हुन्छ। त्यसैले यसलाई के भन्छ त इङ्ग्लिसमा सोसियो इकोनोमिक क्राइम पनि भनिन्छ। सोसियो इकोनोमिक क्राइम भनिन्छ, सामाजिक आर्थिक अपराध भनेर भनिन्छ। यसलाई व्हाइट कलर क्राइम पनि भनिन्छ। 18औं शताब्दीमा युएसका एउटा समाजशास्त्री हुनुहुन्थ्यो एडविन सदरल्यान्ड भन्ने। उहाँले के गर्नुभयो भन्दाखेरि त्यतिखेर फ्याक्ट्रीहरूमा काम गर्ने निलो लुगा लगाउनुहुन्थ्यो। निलो लुगा लगाउने मजदुर वर्ग थिए भने सेतो लुगा लगाउनेहरू के थिए भन्दाखेरि म्यानेजर लेभलका सुपरभाइजरका लेभलका मान्छेहरू थिए। त्यो दुईटा वर्गको उहाँहरूले बिहेभियर एनालाइसिस गरेर के हेर्नुभयो भन्दाखेरि उनीहरूको जुन बिहेभियर थियो सेतो लुगा लगाउनेहरूले के गरे त समाजलाई धेरै गलत काम गरिरहेका थिए, समाजलाई धेरै असर नेगेटिभ असर पर्ने काम गरिरहेका थिए र त्यही सेतो लुगा लगाउनेहरूलाई के भन्छ व्हाइट कलर क्राइम त्यसरी सुरु भएको हो। व्हाइट कलर क्राइम कहाँ सुरु भयो त भन्दाखेरि यो 18औं शताब्दीमा फ्याक्ट्रीबाट लगाउने जुन लुगा निलो लुगा लगाउने मजदुर वर्ग, सेतो लुगा लगाउने सुपरभाइजर वर्गबाट चाहिँ त्यसरी एनालाइसिस गरेर त्यो व्हाइट कलर क्राइम श्वेत ग्रीवी अपराध भनेर भन्छ, यसबाट सुरु भएको हो। यो के भन्छ करप्सन सन्दर्भमा हेर्ने भने करप्सन इज मिसयुज अफ पब्लिक पावर। करप्सन इज अ मिसयुज अफ पब्लिक पावर बाई इलेक्टेड पोलिटिकल appointed civil servant and other for their personal benefit or gain भनेर भन्छ। आफ्नो नितान्त व्यक्तिगत स्वार्थको लागि पब्लिक पावरको दुरुपयोग गर्नु नै के हो त यो भ्रष्टाचार हो। भ्रष्टाचारको असर के हुन्छ त भन्दाखेरि हजुर हामीले अहिले भोगिरहेकै छौँ। अहिले अस्पतालहरूमा अक्सिजन पाइरहेको छैन, बेड पाइरहेको छैन। जुन हामीले तिरेको छिनछिनको एउटा पलमा जुन हामीले कर तिरिरहेको हुन्छ, एउटा टुथपेस्ट किन्दाखेरि पनि कर लाग्छ, हरेक कुराहरूमा कर लाग्छ। त्यो पब्लिक पैसाको के हो त भन्दाखेरि दुरुपयोग हो। एकदम दुरुपयोग गर्दाखेरि के भयो त हेल्थ सेक्टरहरूमा लगानी गरिएन, लगानी गरे तापनि त्यो अनुसारको प्रतिफल भएन। जुन अहिले चाहिँ यो महामारीको बेलामा हजुर हामीले भोगिरहेका छौँ। एउटा बेड नपाएर मान्छेहरू तडपिरहेका छन्, अक्सिजन नपाएर तडपिरहेका छन्। भ्रष्टाचारले के गर्छ त भन्दाखेरि हजुरको नितान्त हाम्रो जीवजानको तत्काल असर गर्दैन, तर पछि के छ भने बिस्तारै बिस्तारै यसले समाजमा हजुर हामीलाई धेरै असर गरिरहेको छ। यसबाट मुख्यतया गरिब वर्ग, मिडियम वर्ग नै एकदम पीडित हुन्छन्, जसको चाहिँ शासन सत्तामा पहुँच हुँदैन, शक्तिमा पहुँच हुँदैन, उनीहरू नै हुन्छन्। त यसमा अब हामीले के गर्ने त? भ्रष्टाचार त छ, हजुर हामीलाई थाहा छ। के गर्ने त? कसरी निकल गर्न सकिन्छ? राज्यको तर्फबाट हजुर हाम्रो तर्फबाट के गर्न सकिन्छ त भन्दाखेरि मेरो 2-3वटा एनालाइसिस गर्दाखेरि वैज्ञानिकहरूले तर हामीले पनि यसलाई मनमा लागेको कुराहरू गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने जुन निकायहरू छ, अख्तियार दुरुपयोग, सम्पत्ति शुद्धिकरण आयोग लगायत अन्य कार्यहरू के हुन्छ त सक्षम नेतृत्वदायी मान्छेहरू हुन पर्यो। सक्षम नेतृत्वदायी हुन पर्यो, कानुन कडा कार्यान्वयन गर्न पर्यो। हाम्रो मान्छे तेरो मान्छे भन्न भएन, जसले चाहिँ करप्सन गरे त्यसलाई गर्न पर्यो। तर ती संस्थाहरूमा अहिले कस्ता मान्छे छ? सक्षम मान्छे छन् कि छैनन्? कि खालि एसमेनहरू नियुक्ति भएको छन्? यदि एसमेनहरू मात्र नियुक्ति भएको छ भने करप्सन तल घट्दैन कि ओह्रालो लाग्दै जान्छ। ओह्रालो लाग्दै जान्छ। अस्पतालहरूले हामी उपचार गर्न सक्दैन भनेर हात खडा गर्छन्। अक्सिजन नपाएर मान्छेहरू बेडमा छटपटाइरहेको हुन्छ। यस्तो अवस्था आउँछ। त्यही भएर सक्षम नेतृत्वदायी भूमिका ती भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूमा हुनुपर्छ। अर्को के हुन्छ र कर्मचारीको तलबहरू के हुन पर्यो भने एकदम सही समय सापेक्ष हुन पर्यो।
जुन अहिले छैन हजुरहरूले बुझ्नुपर्छ। किनभने एउटा कर्मचारी कम्तीमा 3-4 जनाको परिवार पाल्नुपर्ने हुन्छ। 3-4 जना परिवार पाल्न सक्ने छैन भने यो करप्सन हुनै सक्दैन। अर्को मूल्य नियन्त्रण हुन पर्यो। यता तल बढाइदिने उता मूल्य अनियन्त्रित रूपमा जाने भने हामीले करप्सन नियन्त्रण गर्न सक्दैनौँ। अर्को एउटा लास्ट र अन्तिम पोइन्ट र मेरो अलिकति जोड दिन खोजेको कुरा र अन्तिम भनाइ पनि के छ भन्दाखेरि जुन हजुर हामीले निर्वाचनमा आफ्नो अमूल्य मत दिन्छौँ त्यो कुनै बादमा कुनै पार्टीलाई हेरेर होइन कि कुनै पार्टीलाई होइन, न समाजवादलाई हेर्नुहोस् न साम्यवादलाई हेर्नुहोस्। के हेर्नु भने पर्यो भन्दाखेरि शिक्षावाद, स्वास्थ्यवाद, रोजगारवाद हेर्न पर्यो। त्यो कसरी हेर्ने त भन्दाखेरि गुलियो नारामा, भुलाउने नारामा तत्कालको लागि हँसाउने ठालठट्टा गरेर मान्छेलाई लोभ्याइदिने त्यस्तो नारामा भुल्न भएन। हजुर हाम्रोको मत पाइसकेपछि ती मान्छेहरूले जुन मतको दुरुपयोग गर्छन्, जुन अहिले हामीले हेरिरहेछौँ, भोगिरहेछौँ, ती कुराहरूको ख्याल गरेर हामीले सक्षम व्यक्तिलाई दिन पर्यो। कुनै पार्टीलाई हेर्ने होइन, सक्षम व्यक्तिलाई दिन पर्यो आफ्नो मत। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद रामकरण गुप्ताज्यू। अब प्रस्तुतिको क्रममा म मेनुका नेपालज्यूलाई आफ्नो प्रस्तुति थाकिदिनु हुन अनुरोध गर्दछु। म आज सूर्यमण्डल प्रणालीको बारेमा केही भन्दैछु। यसलाई अङ्ग्रेजीमा सोलर सिस्टम भनिन्छ। सूर्यमण्डल भनेको एउटा ठुलो ब्रह्माण्ड हो। यसमा तारा, ग्रह र उपग्रहहरू रहेका छन्। सबै ग्रहहरूमा चुम्बकीय शक्ति भएको कारणले सधैँ एउटै बाटोमा हिँडिरहन्छन्, एउटै बाटोमा सूर्यको परिक्रमा गरिरहन्छन्। यिनीहरू सधैँ उल्टो घडी, एन्टी क्लकवाइज, उल्टो घडीको दिशामा घुमिरहन्छन्। यी सबै ग्रहहरूको बिचमा सूर्य रहेको छ र सबै ग्रहहरूले सूर्यको परिक्रमा गर्ने गर्दछन्। यी ग्रहहरूमध्ये बृहस्पति, जुपिटर, शनि, स्याटर्न, मङ्गल, मार्स, बुध, मर्करी, शुक्र, भेनस, अरुण, युरानस, वरुण, नेप्ट्युन र पृथ्वी, अर्थ। यी सबै ग्रहहरूमध्ये सबभन्दा ठुलो ग्रह भनेको बृहस्पति र यसले सूर्यलाई एकपटक परिक्रमा गर्नको लागि चाहिँ 12 वर्ष लगाउने गर्दछ। त्यसैगरी दोस्रो ठुलो ग्रह भनेको शनि हो र यसको बाहिरी भागमा चाहिँ शनि ग्रहको बाहिरी भागमा चाहिँ एउटा मिनरल्स र रकले बनेको घेरा छ। यसले सूर्यलाई एकपटक परिक्रमा गर्न 29 वर्ष 29.5 वर्ष लगाउने गर्दछ। त्यसै गरी अर्को ग्रह हो मङ्गल। मङ्गल ग्रह रातो हुन्छ र यस ग्रहमा आइरन बढी मात्रामा रहेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। भने यसमा अक्सिजन र कार्बन डाइअक्साइड पनि थोरै मात्रामा रहेको पनि पत्ता लगाएका छन् र पानीको मात्रा पनि केही मात्रामा भएको र जीवहरू बाँच्न सक्ने सम्भावना पनि पत्ता लगाइरहेका छन् हालसम्म। यसले चाहिँ सूर्यको परिक्रमा एकपटक परिक्रमा गर्नको लागि 887 दिन लगाउने गर्दछ। त्यसै गरी अर्को ग्रह बुध, यो चाहिँ सूर्यको सबभन्दा नजिक रहेको ग्रह हो र यो सबैभन्दा सानो ग्रह पनि हो। यसले सबै ग्रहहरूभन्दा चाँडो सूर्यको परिक्रमा गर्ने गर्दछ। यसले चाहिँ जम्मा 88 दिनमा सूर्यको परिक्रमा गर्ने गर्दछ। त्यसै गरी शुक्र सबैभन्दा उज्यालो ग्रह हो र यो चाहिँ सबैभन्दा तातो ग्रह पनि हो। यसले तातो ग्रहको रूपमा पनि चिन्ने गरिन्छ। यसको तापक्रम चाहिँ 480 डिग्री सेल्सियस रहेको छ। त्यति 480 डिग्री सेल्सियससम्म रहने गर्दछ। यसले चाहिँ सूर्यलाई एकपटक परिक्रमा गर्नको लागि 225 दिन लगाउने गर्दछ। त्यसै गरी अर्को ग्रह वरुण, यो निलो रङको हुन्छ र यसलाई त्यही निलो रङको भएर ब्लू प्लानेट पनि भन्ने गरिन्छ। यो सबैभन्दा ग्रह मध्येको सबैभन्दा चिसो ग्रह रहेको छ र यसको तापक्रम चाहिँ -220 डिग्री सेल्सियससम्म रहने गर्दछ। यो ग्रह पृथ्वी के अरे सूर्यभन्दा सबैभन्दा टाढा रहेको ग्रह हो र यसले चाहिँ सूर्यलाई एकपटक परिक्रमा गर्नको लागि 164 वर्ष लगाउने गर्दछ। अरुण, यो ग्रह दोस्रो चिसो ग्रह हो
र यसको तापक्रम 216 डिग्री सेल्सियससम्म रहने गर्दछ। यसले सूर्यको एकपटक परिक्रमा गर्नको लागि 84 वर्ष लगाउने गर्दछ। त्यसै अब पृथ्वी 8औं ग्रह मध्येको एउटा पृथ्वी पनि हो। पृथ्वी त्यस्तो एकमात्र ग्रह हो जसमा जीव बाँच्नको लागि चाहिने तत्त्वहरू पर्याप्त मात्रामा पाइन्छ। अक्सिजन, कार्बन डाइअक्साइड, पानी आदि तत्त्वहरू पृथ्वीमा पाइने भएकाले यहाँ जीवहरू सजिलै बाँच्न सक्दछन्। यो चाहिँ सेटेलाइट अथवा अरू ग्रहहरूबाट हेर्दाखेरि हरियो देखिन्छ र यसलाई ग्रिन प्लानेटको नाम पनि दिएको रहेछ। पृथ्वीमा 5 तहको वायुमण्डल रहेको हुन्छ। पृथ्वीको सबै ग्रहहरूको भू उपग्रह पनि हुन्छन्। मैले सबैको नाम मैले बताउन सकिनँ, धेरै हुँदो रहेछन्। त्यही भएर पृथ्वीको चाहिँ एकमात्र भू उपग्रह रहेको छ, त्यो चाहिँ चन्द्रमा हो। र चन्द्रमाले चाहिँ पृथ्वीलाई एकपटक परिक्रमा गर्नको लागि 24 घण्टा लगाउने गर्दछ र पृथ्वीले सूर्यलाई चाहिँ एकपटक परिक्रमा गर्नको लागि 365 दिन लगाउने गर्दो रहेछ। हस्, धन्यवाद। धन्यवाद मेनुका नेपालज्यू, स्कुल पढ्दाको याद दिलाइदिनु भयो। सौरमण्डल पुरै हामीलाई ब्रह्माण्ड नै घुमाइदिनु भयो आज। अर्को प्रस्तुतिको लागि म युवराज पौडेल दाइलाई अनुरोध गर्छु। धन्यवाद हजुर। जुन चिजमा तपाईँको चाहना छ त्यो चिज पाउनको लागि कुनै समय फिक्स हुँदैन, चाहे त्यो रातको 12 किन नबजेको होस्। अघि हाम्रो प्रशिक्षकजीले चाहिँ लक्ष्य सम्बन्धी भन्नुभयो, मलाई त्यो चित्त बुझ्यो। यो चाहिँ अब्राहम लिङ्कनको मैले प्रस्तुति सापटे लिएँ। अब म युवराज पौडेल, मेरो जन्मस्थान चाहिँ खोटाङ खाल्ले हो र अहिले मेरो बसोबास चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बाराईमा छ। र मैले अस्ति छोटो प्रस्तुति चाहिँ दिएको थिएँ। जुन प्रस्तुति दिएको थिएँ मैले, त्यो प्रस्तुति चाहिँ स्थानीय सरकार भनेको के हो र आवश्यकता किन भनेको थिएँ। स्थानीय सरकार भनेको स्थानीय क्षेत्रमा आफ्नो शान्ति सुरक्षा कायम गर्न, विकास र त्यहाँको प्रशासन सञ्चालन गर्न स्थानीय निर्वाचन प्रतिनिधिहरूद्वारा गरिने शासनलाई स्थानीय सरकार भनिँदो रहेछ। र सामान्य नियन्त्रण र निर्देशन बाहेक, केन्द्रीय सरकारको निर्देशन बाहेक स्थानीय क्षेत्रमा भएका सबै गतिविधिहरू स्थानीय सरकारले नै पुरा गर्नुपर्ने रहेछ। र स्थानीय सरकार नेपालमा जम्मा कुनै पनि देशमा एउटा केन्द्रीय सरकार हुन्छ भने स्थानीय सरकार चाहिँ 1 देखि माथि हुँदा रहेछन्। जस्तै अब नेपालमा चाहिँ गाउँपालिका, नगरपालिका र प्रदेश सरकारहरू आदि भए। र आवश्यकता किन भन्दाखेरि आफ्नो क्षेत्रमा भएका साधन स्रोतहरूलाई एकीकृत गरी त्यसलाई परिचालन गर्नु, योजना कार्यान्वयन गर्नु र त्यसलाई परिचालन गर्नु, शान्ति सुरक्षा कायम गर्नु, त्यहाँको सानातिना विकासहरूलाई चाहिँ पुरा गर्नु आदि स्थानीय सरकारको आवश्यकता पर्ने रहेछ। मैले यो छोटो प्रस्तुति यहीँ टुङ्ग्याएँ। धन्यवाद। धन्यवाद युवराज पौडेलज्यू, उहाँले आज स्थानीय सरकारको महत्त्व र आवश्यकताका बारेमा जानकारी गराउनु भयो। र अब सायद हाम्रो अन्तिम वक्ता हुनुहुन्छ होला सपना उपाध्यायज्यूलाई म उहाँको प्रस्तुति प्रस्तुत गरिदिनु अनुरोध गर्छु। साथै मनोरञ्जन पनि उहाँकै भागमा परेको छ। आज दुवै प्रस्तुति प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु।